हेलो गाइज नमस्ते सबैजना वेलकम ब्याक टु माई युट्युब च्यानल खगराज बराल भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म होइन नयाँ बाइकमा राइड गर्दैछु। यो बाइकमा मैले राइड चाहिँ गरेको थिइनँ, त्यसैले पनि राइड गर्दैछु। राम्रो बाइक छ। कुन बाइक हो भन्दाखेरि तपाईँ हेर्नु है त, तपाईँहरूलाई कस्तो लाग्छ, दामी लाग्छ होला। रोयल इन्फिनिट 350 हो होइन, दामी छ। जोस् लुक्स पनि दामी छ नि त, आई लाइक इट। त्यसैले तपाईँहरूलाई पनि मनपर्छ होला। यहाँदेखि सर्ट राइड गर्न लागेको किर्तिपुरसम्म होइन। तपाईँहरूले हेरेर साथ चाहिँ दिन नभुल्नु होला है त। यसको आवाज चाहिँ सही हो कि, आवाज बवाल लाग्छ मलाई, त्यसले गर्दा पनि होला। हेलो गाइज, बवाल पाराले गइन्छ होइन, दामी छ। जोस एकदम रमाइलो लगाइरहेछ मलाई चाहिँ। एउटा छुट्टै रमाइलो फिलिङ आउँछ कि, तपाईँहरूलाई थाहा छ कि छैन होइन, बवाल फिल आउँछ कि। द्याट्स वाइ आई लाइक दिस टाइप्स अफ बाइक। यसको साउन्ड हुन्छ नि, साउन्ड ऊहरू हेर्दाखेरि एकदम रमाइलो हो नि त। 350मा होइन, अब हेर्नु न, 350मा बेनेली अनि त्यसपछि अरू कुनै बाइकहरू, अनि त्यसपछि त्यो किन्दाखेरि होइन कति एक्सपेन्सिभ छ क्या, 12-15 लाख पर्छ होइन। तर यो बाइक चाहिँ 350मा जस एकदम रिजनेबल प्राइजमा हो कि, एकदम सही प्राइजमा हो कि। लगभग 6 लाख समथिङ त पर्ला होइन, 6 लाख पनि अहिले पर्दैन कि जस्तो लाग्छ मलाई चाहिँ, मलाई थाहा छैन। तर यो बाइक चाहिँ मेरो होइन है, मैले चाहिँ अब कस्तो हुँदो रहेछ टेस्ट राइड जस्तोमा चाहिँ हानिदेऊ न भनेर चाहिँ हो होइन। यो चाहिँ साथीको बाइक है त, साथीले चाहिँ मेरो बाइक चलाइरहेछ, मैले चाहिँ साथीको बाइक चलाइरहेको छु होइन। जस रमाइलो हुँदो रहेछ यो बाइक पनि, मजा आउँछ जस, बढिया। यहाँदेखि अनामनगर गइन्छ, अनामनगरमा एउटा साथी छ नि त, उसलाई पनि पिकअप गरिन्छ। त्यहाँदेखि किर्तिपुर गइन्छ सर्ट राइडमा होइन। अनि किर्तिपुरमा यसो रमाइलो हुन्छ नि, छुट्टै मजा कि, त्यो घुमिन्छ आइन्छ। ल हेर्दै जानु है त। हजुरहरूलाई कस्तो लाग्छ भिडियो, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सँगै रहेको बेल आइकन थिच्न पनि नभुल्नु होला है त साथीहरू। हजुरको साथ सपोर्ट चाहिँ कहिले नछुटोस्, यसरी नै माया बढ्दै जाओस्। अब दिनै दिन होइन, भर्खर 100-200 भ्युज आउँदैछ, कुनै दिन लाख मिलियनलाई भ्युज पनि पुग्ने होस् भन्न चाहन्छु म चाहिँ है त। हेर्नु है त के हुन्छ बाटोमा। मेरो बचपना यही गौरीघाटमै गुज्रेको भन्दा अब यसो हिन्दी पनि आइदिन्छ बिचमा, तर बोल्न चाहिँ आउँदैन मलाई। मेरो बालपन चाहिँ यहीँ बितेको हो क्या, लगभग धेरै वर्ष बित्यो यही एरियामा। मजा आउँछ यो बाइक कुदाउन पनि। अब हामी कहाँबाट जाऊँ भन्दाखेरि ठ्याक्क फाइनल्ली साथीलाई पनि भेट्न लागिसकेँ होइन। साथी पनि यहीँ नजिकै होला, बगर मल। एकचोटि म राष्ट्रिय परिचय पत्र बनाउन आएको थिएँ होइन यहाँनिर, तर हाम्रो त यहाँ होइन रहेछ, हाम्रो त ललितपुरमा रहेछ। ह्यान्डचेक त कहाँ गर्छ यसले, बिर्सिन्छ बेला बेला। ल यहीँ नि, हेलो जस रमाइलो भइरहेछ। साथी पनि आइपुग्यो। अब यहाँबाट सरर गएर कहाँ गइन्छ भन्दाखेरि होइन,
मलाई हेलमेट चाहिँ गजब रमाइलो लाग्यो कि हेलमेट एकदम दामी लाग्यो म पनि यही किन्छु होला सायद होइन गोप्रोहरू अड्काउन अगाडिबाट धुलो आउन एकदम रोक्ने के त्यसले गर्दाखेरि मन पर्यो हेलमेट पनि लङ रुट जाँदा पनि बडो मजा हो नि त यसले गर्दा सेफ्टी धेरै हुन्छ क्या त्यो डट बाइकको भनौँ हेलमेट भन्यो है धुलो छिरेर मुख त आमामामामा खत्तमै हुन्छ क्या त्यसले गर्दा भन्दा नि यसले ठिक हुन्छ है त कहाँ यसलाई थाहा छ यसले भनेर म आएको मलाई थाहा छैन लोकेसन हेर्न यहाँ छ नि डाकाहरू मारिदिउँ यसलाई हेर यसलाई मारिदिउँ यहाँ छ एउटै अब यहाँ बल्खु आइपुग्यो होइन बल्खुबाट अब लेफ्ट लागिन्छ त्यही त हो नि यस्तो दामी छ होइन अब यहाँबाट यहाँसम्म त आइपुगिसक्यौँ यो मेन मलाई यहाँ मनपर्ने भने यहाँको बाटो एकदम दामी बनाएको छ अहिले चाहिँ होइन लगत्तै अनि त्यसपछि अरू के भनौँ भन्दाखेरि अगाडिको यहाँको हेर्नु न यो सिन हेर्नु न यसलाई भन्छ के यस्तो दामी यस्तोमा हो बाइक चलाउनु मजा आउने बडी कर्नरिङ हान्यो भने चाहिँ ढाड जाला भन्ने हो होइन अरू त ठिकै हो यो पोखरीलाई चाहिँ यो पोखरीलाई यहाँ मुख धोको चाहिँ कहाँ देख्छस् तैँले ए केटाहरू कता गयो त लु कति तिनवटा पोखरी त लस्रकै छ नि त उता त बनाउँदै रहेछ क्यामेरा अलाउड छैन अरे त्यसको लाइभ भयो भने अब बन्द चाहिँ गर्नै पर्यो मेन क्यामेरै यही भ्लगकै लागि आएको हामी तर क्यामेरा चाहिँ अलाउड छैन अरे के गर्नु अब यो चाहिँ बाहिर निस्केपछि कस्तो रहेछ भन्छु होइन त्यसको लागि हेरौँला है त यहाँ खाएर निस्किसकेका छौँ यहाँनिर चाहिँ के हुँदो रहेछ भन्दाखेरि होइन भित्र क्यामेरा चलाउँदो रहेछन् तर बाहिरबाट चाहिँ लिन नदिने अरे यहाँ छुट्टै नियम हुँदो रहेछ त्यो चाहिँ मलाई मन परेन होइन अरू त ठिकै थियो खाजाहरू सेटहरू खाइयो यताउता खाइयो यस रमाइलो भयो यो साथीहरू छ होइन रमाइलो भयो नि त रमाइलो भयो नि त भएन यार भएन मलाई चाहिँ ठिकै लाग्यो यिनीहरूलाई भएन अरे है के गर्नु त निस्काइदिए आफैले रमाइलो लिन सिक्नुपर्छ हो कि होइन जहाँ पनि इट इज जस्ट एन जोक गाइज अब यहाँबाट नि अब बिदा हुनु लाग्यो होइन यो अघि हामी यताबाट छिर्यौँ किर्तिपुर यताबाट निस्क्यौँ यो किर्तिपुर भ्याली भन्छ अब अघि जङ्गलको बाटो अब यताबाट राइट लेफ्ट लाग्ने हो
अब यहाँनिर सर्ट भिडियो बनाइयो होइन। अब त्यसपछि अब चाहिँ लाग्यो साथीहरू कहाँ गए अर्को बाटो गएछन्। पर्खी बस मायाले मुगलेनको बाटोमा। त्यहाँ पुरै जाम छ। यो जाम हुन्छ नि त अहिले बाटो। होइन हजुरहरूले साथ सपोर्ट दिन चाहिँ नभुल्नु होला। हजुरहरूले हेरेर कस्तो हुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सँगै रहेको बेल आइकन थिच्न पनि नभुल्नु होला। लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। आजको भिडियो यहीँसम्म हुन्छ है। तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अरू भिडियो पनि हेर्नु होला होइन। अनि त्यही त हो नि, साथ सपोर्ट माया चाहिँ दिइराख्नु होला यस्तै बिस्तारै होइन। ल अब चाहिँ जान्छु ल, बाई।